Money. What do you mean by money? आजको घन्टी बज्यो है टाइम सूर्यास्त यो फोटोकपी हेर्न कि म अर्कै लेखेको कुराहरू सर भाइ SARVAY ल भन त एकचोटि सर भाइ हाई ब्लग या हाई भन्ने चाहिँ उच्च हाई हाइयर भन्छ नि हाई HIGHI है अनि ब्लग सर भाइ हाई ब्लग ल ल सब लाइक सेयर सब्सक्राइब टन्न भनिदेऊ ल बाबु होइन अनि प्रेफर जाजरकोट एन्ड रुकुम भनिदेऊ ल भैँचालो गइरह कहाँ जान्ला बाबुहरू घाँस पास कपासको त समस्या हुने भइगयो होइन सँगसँगै अब जाडो महिना पनि छ लास चिसो हुन्छ होइन ओढ्ने ओछ्याउने छैन मानसिक तनाव छुट्टै होइन अब कति टुरो कति बालबच्चा टुरो भयो कति वृद्ध आमाहरू सन्तानविहीन भए होइन धेरै कुरा छन् नि अब त्यहाँ महामारी रोगको महामारी लाग्छ माफियाहरू यही बेला चलबलाउँछन् होइन चोर फटाहरू यही बेला ठिस गरिरहेको हुन्छन् त्यो त बाई नानु बाई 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 जग्गा त आदर्शदेखि स्टेसनरी खोजेको नाचमा आइसक्यो भेटा खाने स्टेसनरी एउटा हेलो हेलो मेरो बाई है पावर हुने मात्रै पाइरह राहत पनि कोहीले टन्न पाएको छ कोहीले नपाउनेले पाएकै छैन होइन ठिस भइरहेको आएन म यो चाहिँ हनुमन्ते खोला है सेभ वाटर खोला लास्ट प्रदूषित भइसक्यो है स्थानीय गभर्मेन्टको जाओस् ढलमाथिदेखि नै बन्द गर्नुपर्छ है खोला सफा नभएसम्म सहर सफा हुँदैन है SarvayaHighVlog बाबु SarvayaHighVlog युट्युब चलाउनु गरे ल सब्सक्राइब गर्नु पऱ्यो है त गएर भन त के हो गयो नि त मम्मी है फाइनली गाइस भयो हाम्रो चाहिँ 25 रुपैयाँको हेलो भन्दै ल नानु हेलो भन्दै हस् ल धन्यवाद अङ्कल अङ्कल यहाँनिर एउटा त्यो सानो टेप टाल्नु यहाँनिर उक्क्या रहेछ ल गाइस फाइनल्ली कम्प्लिट भयो ल गाइस है फाइनल्ली कम्प्लिट हाम्रो फाइनल्ली कम्प्लिट भयो हाम्रो है फर जाजरकोट भनेर टक्क मिसन कम्प्लिट भनौँ न होइन मान्छेलाई अचम्म लाग्न सक्ला होइन होइन सबैको ध्यान जाओस् आफत परे ठाउँ होइन सेभ ह्युम्यानिटिज सब आफ्नो ध्यानमा मस्त छ नि त ओम नमः शिवाय एकछिन पान्तले बस्ने भन्ने प्लान हो मेरो चाहिँ मेन भनेको चाहिँ होइन मेन भनेको चाहिँ मजाले हेरिराख भक्तपुरमा प्रायः त्यस्तो प्रोग्रामै हुँदैन है प्रायः काठमाडौँतिर मात्रै हुन्छ यस्तो Let's unite. Let's go.
यो चाहिँ भ्लगिङमै यस्तो प्रोग्रामहरू धेरै हुन्छ है, सोसलिजम टाइपको, सोसल अवेरनेस, सोसल चेन्ज। गाइस धेरै सेयर सपोर्ट गर्नुहुन्छ भने मलाई हौसला भइदिन्छ होइन, मोटिभ भइदिन्छ। तपाईँहरूको लाइक सेयर सपोर्टले गर्नु पर्यो। China, holy के भक्तपुरको मुख्य लाइन हो है। अगाडि आएर पनि हेर्नुहुन्छ कतिले। सोसलिजम भ्लग हो होइन, सामाजिक सोसल रियाक्सन त कति हो होइन, त्यही भएर बिफोर यो चाहिँ हाम्रो भक्तपुरको दोस्रो भनौँ न सुकुल ढोका वंशगोपाल अनि यहाँ कमेडी स्क्वायर हो मेन बजार भनेको है। यो चाहिँ अझ मेन बजार भनौँ न, तरकारी बजार भक्तपुरको सेन्टर पनि, पान्तली पनि होइन, कमेडी स्क्वायर। त्यो भएर यहाँ चाहिँ वाइल्ड हुन्छ मान्छे, त्यो भएर नि यहीँ नै आउने सोचेँ मैले, जहाँ मान्छे क्राउडेड। अनि गाइस हेर्न सक्नुहुन्छ है, टन्न छ मान्छे, त्यही भएर पान्तले गएर उभिँदाखेरि त मान्छे कति होइन। जाजरकोट फुलहरू बेच्न लागिसक्यो है, तिहार आयो, भोलिबाट पर्सिबाट तिहार पनि लागिसक्यो। त्यो चाहिँ खोल्थ्यो बेलुका पख चाहिँ हात चाहिँ खोलेर हिँड्छ। सब आफ्नो घुम्न आउँछ मान्छेहरू, सब आफ्नै पारामा आफ्नै। यहाँ चाहिँ मेन घुम्न आउने ठाउँ हो हाम्रो भक्तपुरमा, कि दरबार स्क्वायर कि न्याटापोल हो है हाम्रो घुम्न आउने। त्यही भएर बच्ची यहीँ नै आएको हो गाइस, मेन भनेको यहीँ नै हो है। प्रान्तले या ओम नमः शिवाय, ओम नमः शिवाय। म चाहिँ माथि नै जाने हो अब है। पान्तले बुझ्दैछु ल, पान्तले गाइज। पान्तले आइपुग्यो है। चाहिँ हाम्रो हाइएस्ट टेम्पल हो है भक्तपुरको सबभन्दा। Let's pray for Jajarkot and Rukums. टक्कर राखेर हैन। Goed. Top of the Bhaktapur. Hello, Nanu. Massive humanity because Jajarkot and Rukums. हम चाहिँ माथिबाट
हेलो बन्दुल हेलो हेलो हैन म चाहिँ पान्तले सबभन्दा टपमा आएर हैन टप स्प्रेडिङ पिस लभ ह्याप्पिनेस फ्रिडम्स राइट्स सबको लागि वर्ल्ड पिस यो हेलो मनी के हो मनी What do you mean by money? कसले पठाएको तिमीलाई उसले हैन जाऊ पैसा माग्न कसले पठायो ह पैसा माग्नु भनेको पैसा गाइज है यस्तो छ हाम्रो भक्तपुर यहाँ चाहिँ प्रेफर जाजरकोट हेलो गाइज म चाहिँ यहाँ टक्क मन्दिरमा पिसमा बसेको अब है एकछिन शान्तले यहाँ टक्क ब्यानर रक एन्ड रोल्स होइन सबैले अलिअलि सहयोग गरिदिउँ जाजरकोट आपद विपद परेको ठाउँमा होइन मान्छेले नै मान्छेलाई नै सहयोग गर्ने हो होइन त्यस्तो दुःख परेको छ त्यस्तो ठाउँमा होइन त्यही भएर पिस भएर प्रे गर्नको लागि आएको हो म पनि यहाँ पान्तलेसँग है हाम्रो रक्षा गरौँ हाम्रो सबलाई सब सारा सृष्टिको रक्षा होस् सारा मानवता सबैको सद्बुद्धि आओस् सबै सत्य बाटो हिँड्नु सब सत्मार्ग हिँड्नु होइन सबै ज्ञानको खोज गरौँ त्यही हो हाम्रो मेन भने अहिले चाहिँ भगवान्ले जाजरकोट रुकुममा पैसाले गएको ठाउँमा हेरिदिउँ है धेरै पैसाले नजाओस् प्रे गरौँ त्यहाँको मान्छेहरूले राम्रोसँग घाँस पास पाउन् होइन सरकारलाई मेन त गभर्मेन्ट हो नि त अभिभावक भनेकै होइन गभर्मेन्टलाई हो मेन चाहिँ र गभर्मेन्ट हाम्रो है राम्रोसँग हेरिदिनु पऱ्यो अब हजारौँ परिवार छन् न त मरेको पीडित रियल असली पीडितहरूलाई चाहिँ हेरिदिनु पऱ्यो होइन सबले आफ्नो आफ्नो चुनाव क्षेत्र आफ्नो आफ्नो ठाउँतिर मात्रै फोकस गरेर गरिरहेछन् है त्यस्तो नहोस् सब मान्छे एउटै हुन् सबै ठाउँको जनताको मान्छे एउटै हुन् होइन काठमाडौँको मान्छे पनि एउटै हो न्युयोर्कको मान्छे पनि एउटै हो जापानको मान्छे पनि एउटै हो होइन रुकुमको मान्छे पनि एउटै हो अफ्रिकाको मान्छे पनि एउटै हो है सब मान्छे एउटै हो पृथ्वी एउटै हो देश भन्ने त एउटा विचार मात्रै हो देश भन्नु पनि होइन त्यो विचारहरू अझ महान विचार गरौँ है धरती माता भनौँ सबले ग्लोबलिस्ट हौँ नेसनलिस्ट भन्दा पनि होइन म चाहिँ ग्लोबलिस्टै हो खासै गरेर भने नेसनलिस्ट भन्दा नि होइन आफ्नो क्षेत्रको माया चाहिँ लाग्छ छुट्टै छ इमोसन एट्याचमेन्ट छ ऊ छ तर मलाई सारा सृष्टि एउटै लाग्छ लाग्नु चाहिँ सारा पृथ्वी नै एउटै हो है मान्छे सब एउटै हो अहिले हाम्रो जाजरकोट रुकुममा त्यस्तो भइरहेछ भैँचाल भइरहेछ हेरिदिउँ उता बम सम पड्किरहेछ वार भइरहेछ इजरायल हमास गाजा क्षेत्रमा होइन त्यो सिटीमा ध्वस्त भइरहेछ मान्छे भागाभाग छ त्यहाँको लागि पनि प्रे गरिदिउँ त्यही हो मैले सोलो दर्शन गर्न आएको है पिसमा आनन्दले यस्तो छ ओम नमः शिवाय अगाडि एउटा देखाउँछु नि त एकछिन तपाईँहरूलाई भ्यू है त भोपाल पाराले साँझको घन्टी बज्यो है टाइम सूर्यास्त साँझ आरती हुने बेला भयो अब टक्क होइन यहाँ हाम्रो घन्टी चाहिँ बज्यो बिग बेल यता बज्छ उता पनि दरस्कार अर्को बिग बेल बज्छ होइन ओम नमः शिवाय क्या पोजिटिभ भाइब आउँछ यो साउन्डले है घन्टीको साउन्डले युनिभर्सल साउन्ड गाइज
keep loving, keep watching, keep supporting है. Just pray for Jajarkot and Rukum. अब जान लाको म चाहिँ हैन क्यामेराबाट चाहिँ जान लाको हैन यहाँ चाहिँ म चाहिँ एकछिन बस्छु आनन्दले अनि पिस भएर आनन्दले अनि ब्लिस फिल गरेर फर्किने हो हैन टक्क अब एकछिन चाहिँ आनन्दले म क्यामेरा बिना नै आनन्दले बस्छु भनेर सोचिरहेको छु हैन ल गाइज किप वाचिङ थ्याङ्क्स फर वाचिङ है हेरिदिनु होला मन पराइदिनु होला धेरै सेयर गरिदिनु होला हैन सर्वाइज एभ्रिथिङ save humanities, pray for Jajarkot and Rukums. So guys, bye bye. See you in another videos. पछि जान लाको अब निस्केको ठ्याक्क रात पनि पर्यो है ओम नमः शिवाय Shiva.